राजा परीक्षित का प्रश्नहरूलाई अनुमोदन गर्दै श्री सुखदेव जी महाराजले भन्नुभयो, राजन तिम्रो पासमा 7 दिनको समय छ, तिमी चिन्ता नगर। खट्वांग नाम राजर्षिर ज्ञात्वे यत्तामिहायुषः मुहूर्तात् सर्वमुत्सृज्य गतवान् भयं हरि। हेर, खट्वांग नामका राजाले स्वर्गमा देवताहरूको कार्य गर्दा गर्दै समय सबै सकिएछ। खट्वांगले बृहस्पति महाराजलाई भने, मेरो उमेर कति छ? अब उमेर त सक्यो तपाईको। खट्वांग नामका राजा तुरंत वृंदावन धाममा आए, श्री यमुना जी को तटमा आए, यमुनामा स्नान गरेर आँखा चिम्लिएर कृष्ण भक्तिमा लीन भए। बहुत थोरै समयमा, घंटा भर मात्रमा खट्वांग राजाले परब्रह्म परमात्मा प्राणाधिपति परमात्मा श्री कृष्णलाई प्राप्त गरे। राजन तिम्रो पासमा 7 दिनको समय छ, त्यसकारणले तिमीले स्थूलबाट सूक्ष्मतिर आऊ। स्थूल मतलब द्वितीय स्कंद र तृतीय स्कंदमा स्थूल परमात्मा को वर्णन गरे। स्थूल माने यो संपूर्ण चराचर विश्व ब्रह्मांड। श्री शुक उवाच अंडकोशे शरीरेस्मिन् सप्तावरण संयुते वैराज्य पुरुषो योऽसौ भगवान धारणाश्रय। यो सारा विश्व ब्रह्मांड कस्तो छ? यो हिरण्यगर्भले युक्त भएको ब्रह्मांड। यसमा 8 प्रकारका भिन्न भिन्न आवरणहरू छन् भनेर त्यसको अलिकति व्याख्या गर्नुभयो। पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णे प्रपदे रसातलं महातलं विश्वसृजोऽथ गुल्फौ तलातलं वै पुरुषस्य जंगे इत्यादि श्लोकबाट विराट पुरुषको वर्णन गरेर भन्नुभयो र खूब प्रेमले स्थूल सूक्ष्म धारणा क्रम मुक्ति आदि को वर्णन गरेर अनि सुखदेव जी महाराजले झल्यास अनुभव, ओहो मैले त प्रार्थना नै गरेको छुइनँ। अनि सुखदेव जीले भगवान श्री कृष्ण को प्रार्थना गरेर श्रीमद् भागवत कथा प्रारम्भ गर्नुभयो। उहाँले भन्नुभयो, हे राजन, आज म जो तिमीलाई सुनाउँदैछु भगवान ब्रह्मालाई भगवान नारायणले यही कुरो सुनाएको थियो। ब्रह्माजीको इच्छा भएपछि ब्रह्माजीलाई नारायण भगवानले 4वटा श्लोक सुनाउनु भएको थियो, जसलाई चतुश्लोकी भागवत भनिन्छ। पहिलो श्लोक कुन हो? यो शास्त्रको सबैभन्दा बहुत महत्त्वपूर्ण श्लोक सुन्नुहोस्। श्री भगवानुवाच अहमेवासमेवाग्रे नान्यद् यत् सदसत्परं पश्चादहं यदेतच्च यो वशिष्येत स्वस्म्यहम्। सृष्टि को भगवान के भन्नुहुन्छ सुन्नुहोस्। आज वाणी चर्चामा तपाईहरु राजीवजीले सुनाउँदै हुनुहुन्थ्यो परमधाम को वर्णन। यो सारा सृष्टि भन्दा पहिले के थियो? वेदमा एउटा सूक्त छ। वेदमा प्रकरण को नाम हो सूक्त। अलग अलग सूक्तहरू छन्। त्यसमा एउटा सूक्त को नाम हो नासदीय सूक्त। नासदीय सूक्तमा पूरा सूक्तमा के लेखेको छ भने ठ्याक्कै नासदीय सूक्त को छाया अनुवाद महामती प्राणनाथजीले गर्नुभएको छ। नासदीय सूक्तमा जुन कुरो छ, नाहि निराकार, नाहि शून्य, ना निर्गुण, ना निरंजन, ना ईश्वर, ना मूल प्रकृति, ता दिन के कहूँ आपा बीती, यो नासदीय सूक्त को अनुवाद हो। र त्यही नासदीय सूक्त को यहाँ पुराणोक्त भाषा में चतुश्लोकी में श्री नारायण भगवान भन्नुहुन्छ, सृष्टि को पूर्व काल में केही पनि थिएन। नारायण भगवान उपदेश गर्दै हुनुहुन्छ, केही पनि थिएन। अहम एव, केवल म मात्र थिए।
अब महाप्रलयमा त भगवान नारायणको पनि ठाउँ समाप्त हुन्छ, र अहम एव कसरी भन्नुहुन्छ भन्दा उनै परमात्मा चरकर्ती बरभर्ती झरझर्चित जगत, एउटा परमात्मा तीनवटा रूपमा विभाजित भएर चरकर्ती बरभर्ती अनि जरहर्ती जगत। त्यसकारणले अहम एव ममात्र थिए, पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा नासदीय सूक्तमा भन्नुहुन्छ केवल सबैभन्दा पहिले एक पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हुनुहुन्थ्यो। यो पुरै चारवटा श्लोकको भाव यो हो, यो सम्पूर्ण जुन कयानात छ, यो सम्पूर्ण जुन अस्तित्व छ, यो सम्पूर्ण जुन सर्जन छ, यो आज देखिन्छ, भोलि केही रहँदैन, पहिले पनि केवल म थिएँ अनि पछि पनि केवल म मात्र रहनेछु। त्यसकारणले मबाट अतिरिक्त केही पनि कुरो छैन इत्यादि सुन्दर चतुश्लोकी भागवतको उपदेश गरेपछि अनि श्री ब्रह्माजी महाराजले अनंत कालसम्म तपस्या गरेर भगवत स्वरूप प्राप्त गरेर सृष्टिको सर्जन गर्ने काममा समर्थ हुनुभयो। श्री सुखदेव जी महाराज भन्नुहुन्छ, राजन तिमीले सोधेका जुन अत्यंत सुंदर प्रश्न छन्, यही प्रश्न एकपल्ट श्री मैत्रेय जी नाम गरेका साधुका अगाडि, सन्तका अगाडि श्री विदुर जी महाराजले सोध्नुभयो। परीक्षित राजा बडा खुसी हुनुभयो। विदुर जी उहाँका वंशज हुनुहुन्छ, वंशको पितामह हुनुहुन्छ। विदुर जी परम भागवत हुनुहुन्छ। श्री विदुर जी महाराजले परीक्षित महाराजले भन्नुभयो, गुरुदेव मलाई भन्नुहोस् कि मैत्रेय भगवानसँग श्री विदुर जी को भेटघाट किन भयो, कुन ठाउँमा भयो, कसरी भयो, के का लागि भयो। अनि तृतीय स्कन्धको प्रारम्भमा विदुर र मैत्रेय संवादको सुरुवात गर्नुहुन्छ। श्री शुक उवाच एवमे तत्पुरा पृष्ठो मैत्रेयो भगवान् किल छत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहं वृद्धिमा। श्री सुखदेव जी महाराज भन्नुहुन्छ, तिमीले जुन कुरो मलाई आज सोधेका छौ, बहुत वर्ष पहिले श्री विदुर जी तिम्रा पूर्वजले मैत्रेय भगवान कृष्ण का परम भक्त परम आचार्य श्री मैत्रेय जीलाई सोधेको थियो। यो संवाद जब आयो, मैत्रेय जीलाई भगवानले कसरी हराउनु भएको थियो इत्यादि कुरा हुँदा अनि विदुर र उद्धवको भेटघाटको प्रसंग आयो। श्री सुखदेव जी महाराजले सोधे, मेरा अत्यंत आदरणीय पितामह विदुर जी को श्री जमुना जी को तटमा विदुर जी सँग कसरी भेटघाट भयो उद्धव जी सँग। यो कुरो ल्याएपछि अनि अलिकति भगवान कृष्ण को अंतिम को प्रसंग यहाँ श्री सुखदेव जी महाराज गर्नुहुन्छ। हेर्नुहोस्, त्यो समयको प्रसंग हो, महाभारत को युद्ध भयो, भयंकर युद्ध भयो। भगवान कृष्णले महाभारत को युद्ध रोक्नका लागि धेरै प्रयत्न गर्नुभयो। अन्तिममा शान्ति दूत भएर जानुभयो, तर महाभारत को युद्ध रोकिएन। युद्ध कस्तो हुन्छ तपाईहरु टेलिभिजनमा प्रत्येक दिन देख्नुहुन्छ, युक्रेन र रसिया को युद्ध। युक्रेन कस्तो देश हो हामीलाई धेरै थाहा हुँदैन, तर युक्रेन कस्तो देश छ अलिकति पढ्नुहोस् गुगलमा तपाईहरु युक्रेनको विषयमा। संसारको सबैभन्दा राम्रो अनाज उत्पन्न हुने ठाउँ युक्रेन। संसारको सबैभन्दा राम्रो अनाज, गहुँ आदि सबैभन्दा राम्रो अनाज गहुँ उत्पन्न हुने ठाउँ हो युक्रेन। यो हामी जुन फ्लावर को तेल खान्छौं नि, सूर्यमुखी को तेल, सनफ्लावर,
तपाईहरु हामी नेपालमा जो सनफ्लावरको तेल खान्छौं 90% मिलावट तेल हुन्छ। 90%, 10% मात्रै फ्लावरको सुगन्ध हालेको हुन्छ सनफ्लावरको। तर संसारमा सबैभन्दा राम्रो र सबैभन्दा धेर प्योर सनफ्लावरको तेल युक्रेनमा हुन्छ। युरोपका मैक्सिमम देशहरूलाई ग्यास, जुन ग्यासबाट पानी तताउँछन्, जुन ग्यासबाट युरोपमा लगभग 8 महिना हिउँ पर्छ। युरोपको जाडो बहुत खतरनाक जाडो हुन्छ, मैले भोगेको छु। बहुत खतरनाक जाडो। त्यो जाडोमा जुन हिटर चलाउनको लागि जुन गरम पानी युज हुन्छ, त्यो गरम पानीलाई गरम गर्ने जुन पदार्थ हो त्यो ग्यास, इलेक्ट्रिकले त बहुत महँगो पर्छ। र युरोपको 80% ग्यास सप्लाई गर्दछ युक्रेनले, आदिले, रसियाले। अब हेर्नुस्, यो दुईटा देशको लडाईँले ग्यासको पनि कमी आउँदैछ, किनभने रसियाले भन्यो तिमीहरूले युक्रेनलाई साथ दिन्छौ, म तिमीलाई ग्यास दिन्न, हैन? फेरि उसले अहिले केमा म डलरमा लिन्न, म त रसियन पैसामा लिन्छु भन्छ, जबकि विश्वको मुद्रा व्यापार डलरमा हुन्छ। तपाईँ, हामीलाई थाहा छ छैन, नेपालको पनि मुद्राको मूल्याङ्कन डलरबाट हुन्छ। भारतको मुद्राको मूल्याङ्कन डलरबाट हुन्छ। डलर यति स्ट्रङ छ कि जबकि लगभग 25 ट्रिलियन भन्दा धेरको डेप्थ छ, ऋण छ अमेरिकालाई, 25 ट्रिलियन डलर्स भन्दा धेरको। 1 ट्रिलियन भनेको भारतको 1 वर्षको बजेट भन्दा अलिक धेरलाई 1 ट्रिलियन हुन्छ। 1 ट्रिलियन भारत जस्तो देशको 1 वर्षको सम्पूर्ण बजेट 1 ट्रिलियन डलर, त्यो भन्दा पनि अलिक धेरै हुन्छ। 25 ट्रिलियन डलर भन्दा धेरको ऋण छ अमेरिकालाई, विश्वको ऋण छ। तर पनि पूरा विश्वमा उसको साम्राज्य छ। डलरले मात्र पूरा विश्वमा मुद्राको विनिमय गर्दछ। तपाईको आश्चर्यको कुरो, मैले हिजो अस्ति म बुटवलमा थिएँ, लगभग हाम्रो श्री हरिजीको कार्यक्रम पछि 2 दिनको लागि बुटवलमा ठुल्ठुलो व्यापारीहरू मसँग भेट गर्न आए। उनीहरूले भन्दछन् आजकल गुरुजी व्यापार बहुत कमजोर भयो हाम्रो। किन भन्दा अलिकति नियम बदलेछ। व्यापारी, तपाईहरुलाई थाहा होला, व्यापारीहरूले पहिले यहाँनेरि भारतमा पैसा पठाउन पाउँदैन, पहिले यहाँको बैंकमा पैसा जम्मा गर्नुपर्दछ। अनि नेपालको बैंकले भारतमा डलरबाट तिर्दछ। एलसी खोलेर अनि बल्ल तिर्दछ। अब नेपालको पासमा डलर छैन यतिखेर, कृष्ण कन्हैया लाल की। त्यसकारणले हेर्नुस् कस्तो छ, मात्र युक्रेन र रसियाको युद्धले सारा विश्वमा आतंक छाएको छ। युद्ध सजिलो कुरो छैन। र अहिले स्वर्ग जस्तो युक्रेन यतिखेर शमशान घाट जस्तो भएको छ। कुनै बिल्डिङ केही कुनै ठीक छैन। ठुलो देशले सानो देशलाई नराम्रो नजरले, भारतले नेपाललाई हेर्न खोज्यो भने, भारतले के अरे बङ्गलादेशलाई हेर्न खोज्यो भने, हाम्रोमा कहाँ त्यत्रो ताकत हुन्छ? खुकुरीले कहाँ भ्याउँछ अहिले? कृष्ण कन्हैया लाल की। जोशको कुरो गर्नु अलग कुरो हो, तर व्यवस्थाको कुरो गर्नु अलग कुरो हो। व्यवस्था अलग कुरो छ। हाम्रो पौरखको वर्णन छ, हाम्रो पौरखको कमीको कुरो छैन। गोर्खाको पौरख आज पुरा विश्वले लोहा मान्दछ। महाभारतको युद्ध नहुन दिनका लागि कृष्णले कोसिस गर्नुभयो, तर गर्भित अर्थबाट अर्ख्यारो छ। महाभारतको युद्ध गराउन पनि चाहनुहुन्छ, गर्भित अर्थमा। युद्ध भयो, भयङ्कर युद्ध भयो। युद्धबाट बाँचेका केही पुरुषहरूले राज्य सत्ता सञ्चालन गर्न थाले। त्यो घडीमा श्री विदुरजी महाराज प्रवास क्षेत्रमा पुग्नु भएको थियो। जब उहाँले सुन्नुभयो, सुनेपछि अनि हस्तिनापुर आएर युधिष्ठिर आदिलाई आशीर्वाद दिएर
धृतराष्ट्रजीलाई गान्धारीलाई घरबाट निकालेर तपोवनमा पुर्याएर तपस्यामा तल्लीन बनाएर भगवत ध्यान चिन्तनमा धृतराष्ट्रको अत्यन्त अशुद्ध मनलाई विदुरजी जस्तो महात्माले शुद्ध बनाएर अनि भगवत चिन्तनमा अब गान्धारी त परम भक्त थिइन्, अत्यन्त शुद्ध आत्मा थिइन् गान्धारी, तर धृतराष्ट्र ठीक थिएनन्। तर एउटा साधुको काम हेर्नुहोस्, धृतराष्ट्रको जीवनलाई माझेर शुद्ध बनाएर आँखा चिम्ल्याएर अनि कृष्ण भक्तिमा लीन बनाएर अनि उनले चाल पाए। अब केही समयपछि दावाग्निले यो दुवैजनाको शरीरलाई भस्म गर्दछ र उहाँले त्यो योग अग्निलाई देखेपछि अनि विदुरजी त्यहाँबाट निस्केर जानुभयो। घुम्दै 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 विदुरजी श्री यमुनाको तटमा जान थाल्नुभयो। श्री यमुनाको तटमा जाँदाखेरि त्यहाँनेर पहिले नै भगवान श्री कृष्णका परम भक्त श्री उद्धवजी महाराज श्री जमुनाजीको तटमा आएर बस्नु भएको छ। तपाईहरुलाई थाहा होला, उद्धव आज जब आएका छन् खुसी छैनन् उद्धव, आँखाभरि आँसु छन्, किनभने जुन श्री कृष्णसँग 125 वर्ष लगभग साथमा बसे, 100 वर्षसम्म कृष्णको मन्त्री भएर, साथी भएर, प्रेमी भक्त भएर, आत्मा स्वरूप भएर जुन कृष्णको सेवा गरे, ती कृष्णले उद्धवलाई प्राण त्याग गर्न दिनु भएन। नै, तिमी मर्न पाउँदैनौ, तिम्रो अझै कर्म बाँकी छ, मेरो काम पूरा भयो, मलाई कुनै कर्मले बाँध्दैन। नमाम कर्माणि लिम्पन्ति नमे कर्म फलस्प्रिया इति माम यो भिजानाति कर्मभिर न सबध्यते। भगवत गीतामा कृष्ण भन्नुहुन्छ, नमाम कर्माणि लिम्पन्ति, मलाई कुनै कर्मले बाँध्न सक्दैन। तसर्थ म मेरो काम पूरा भयो, सबैले आराधना गर्दैछन्, अब म हिँड्छु। उद्धव रुन्छन्, कराउँछन्, चिच्याउँछन्, तपाईँ बिना म कसरी बाँच्न सक्दछु। भगवान कृष्णले उद्धवलाई भन्नुभयो, उद्धव तिम्रो हृदयमा जुन विरहको आगोको ज्वाला जलेको छ म जान्दछु। गोपीहरूको हृदयमा जलेको आगोको विरहको ज्वालालाई म सम्झिन सक्दछु, म त्यो संवेदनालाई म जान्दछु। तर पनि म तिमीलाई मसँग श्री परमधाम जाने आज्ञा दिन्न तिमीलाई, कारण भागवत धर्मको प्रचार गर्नु छ तिमीले। म को हुँ, यो संसारमा म किन आएँ, आउने कलियुगमा भ्रमित हुन्छ जनता। यम मे वाङ्मयी मूर्ति, भागवत धर्मको उपदेश गर्नु छ तिमीले। प्राण मुठीमा लिएर कृष्ण बिना 100 वर्षसम्म कृष्ण बिना बाँच्न सकिन्छ भन्ने जसलाई कल्पना पनि थिएन। भगवानले भन्नु, उद्धव अलिक दिनपछि तिमीलाई बानी बस्छ, तिमीलाई लाग्दछ, तिम्रो हृदयमा सन्ताप उठ्दछ। जल बिना मीन, विरह कस्तो हुन्छ। जल बिना मीन कृष्ण बिना जीवन, धिकयता न धरो श्री कृष्ण मेरे, धिकयता न धरो श्री कृष्ण मेरे। जल बिना मीना कृष्ण बिना जीवन, जल बिना कृष्ण बिना जीवन, धिकयता न धरो श्री कृष्ण मेरे, धिकयता धरो श्री कृष्ण मेरे। दिल में चरण धरो श्री कृष्ण मेरे, दिल में चरण धरो श्री कृष्ण
श्री उद्धव जी पानी बिना को माछो जस्तो छटपटाएर कुनै दिन तपाईहरुले बल्छी खेल्नेहरुले देख्नुभएको छ माछालाई पानीबाट निकाल्दिन्छन् त्यो माछो छटपटाउँछ केही क्षणसम्म तर आफ्नो जीवनको संसाधनलाई नपाएर प्राण नपाएर माछाले प्राण त्याग गरिदिन्छ। श्री उद्धव जी पानी बिनाको माछो जस्तो भएर तर कस्तो माछो जसले प्राण त्याग गर्न सक्दैन जसलाई प्राण त्याग गर्ने आज्ञा भएको छैन। बस शान्तिले तिमी भक्ति गर। उद्धव गोवर्धन पर्वतमा गएर मेरा विरहमा आकुल व्याकुल भएका गोपीहरूलाई मैले संसार छोड्ने भनेर उनीहरूलाई समाचार देऊ। 100 वर्षदेखि घात गरेर रोइरहेका छन्। अब म मेरो धाममा गएपछि ती मेरा प्राण वियोगमा रुने गोपीहरूलाई पनि म बोलाउन चाहन्छु, समाचार देऊ गएर। अनि तिमी विदुरजीसँग भेट हुन्छ। मेरो काका विदुर जसलाई म बहुत माया प्रेम गर्दछु उनीसँग भेट हुन्छ। तिमीले गएर विदुरजीसँग मेरो प्रणाम भन्नु र विदुरजीलाई भन्नु उहाँलाई श्री भागवत धर्म जान्ने इच्छा छ। मैले मैत्रेय ऋषिलाई भागवत धर्म सुनाएको छु। हरिद्वारमा गएर मैत्रेय ऋषिको चरणमा बसेर भागवत धर्म सिक्नु। श्री विदुरजी महाराजसँग भेट हुन्छ तिम्रो। आज श्री उद्धव श्री जमुनाजीको तटमा बसेका छन्। श्री जमुना विदुर जमुनालाई हेर्दा उद्धव जमुनालाई हेर्दछन्। जमुनाका ती अनेक प्रकारका तरङ्गहरूले तरङ्गायित भए कि जमुनालाई उनले हेर्दाखेरि कस्तो देख्दछन् भने श्री यमुनाका यी धाराहरू धारा होइनन्। कृष्ण प्रिया श्री यमुना आज कृष्णको वियोगमा अजस्र धारा प्रवाहित गरेर रोइरहेकी छन्। वृन्दावनका हर जड मुख चेतन प्राणीहरू कृष्णको वियोगले एकदम वियोगजन्य भएर बसिरहेका छन्। सारा वृन्दावन पनि वियोगले आच्छन्न भएको छ। त्यो वियोगले ढाकिएको त्यो वृन्दावनको बीचमा श्री उद्धवजीका आँखाबाट कृष्ण वियोगमा बगेका आँसुहरू थामिँदैनन्। परम ज्ञानी छन् श्री उद्धव, बृहस्पतिका शिष्य हुन्। तर आज कृष्ण केवल मित्र होइनन्, कृष्ण केवल कृष्ण त प्राण हुन्, प्रियतम हुन् कृष्ण। साँझ पर्ने बेला भयो। श्री विदुरजी महाराज अलिक कम्मर झुकेको परबाट आउनुभयो। उद्धवले आँखा चिम्ली आँखा पुछेर को आउँदैछ भने हेर्दा श्री महामना विदुरजी आउँदै हुनुहुन्छ। दुवै सन्तको भेट भयो। दुवै सन्त छातीमा अङ्कमाल गरेर भेट गर्दछन्। उद्धवजीका आँखाबाट पहिलेदेखि नै अजस्र आँसुका प्रवाह छन्। तर श्री उद्धवजीसँग अङ्कमाल गर्दा श्री विदुरजी महाराजलाई यस्तो भयो, यी उद्धव जसले कृष्णलाई सधैँ अङ्कमाल गर्दछन्। उद्धवको रोम रोम कृष्णको स्पर्शले पावन भएको छ। आज श्री उद्धवलाई स्पर्श गर्दा अङ्कमाल गर्दा श्री विदुरजी महाराजलाई कृष्णलाई छोए जस्तो अनुभव भयो, कृष्णलाई स्पर्श गरे जस्तो अनुभव भयो। अनि परम भागवत श्री विदुरजीका आँखाबाट भक्तिका आँसुहरू बग्न थाले। बहुत भावपूर्वक दुवै भक्त बसे। केही छिनसम्म भाव दशाबाट उत्रिएर अनि श्री विदुरजीले थुप्रो प्रश्न गर्नुभयो। प्रश्न गर्दै गर्दै द्वारकामा कस्तो छ, माता देवकीलाई, श्री वसुदेवजी महाराजलाई, कृष्णका समस्त पत्नीहरूलाई, कृष्णको ठुलो परिवारलाई कस्तो छ, हालखबर के छ।
परम भक्त परम भाग्यवान ती द्वारका का नरनारीहरू कस्ता छन्। यी सब कुराहरूको सोध्दै सोध्दै श्री उद्धवजी बिस्तारो जवाब दिनुहुन्छ। तर सोध्दै सोध्दै यस्तो कुरो विदुरजीले सोध्नुभयो अन्तिममा, उद्धवजी जसले आएर मेरो कुटियामा आएर बास बस्नुभयो, मेरो कुटियामा आएर मेरी पागल जस्ती पत्नीले केराको बोकरा खुवाउँदाखेरि बडा आनन्दले केराको बोकरा खानुभयो, जसले मलाई सधैँ काका काका भनेर प्यारो गर्नुहुन्थ्यो, मेरो कृष्ण कस्तो हुनुहुन्छ। कृष्ण शब्द सुन्न साथ श्री विदुरजी मूर्छित, उद्धवजी मूर्छित भएर लड्नुहुन्छ। किनभने कृष्ण संसारमा हुनुहुन्न। बल्ल बल्ल धैर्यताले अलिकति मन बाँधिएको थियो। फेरि कृष्णको यो सितार, कृष्णको यो आवाज सुनेपछि उद्धव मूर्छित भए। श्री जमुना जलको शीतल जल ल्याएर उद्धवजी माथि छर्केर केही हावाहरू हम्काएर अनि धेरै बेरपछि श्री उद्धवजी कृष्ण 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 भन्दै बहुरिन्छन्। अनि बहुरिएपछि त्यतिखेर श्री उद्धवजी महाराजले भन्नुहुन्छ, परम भागवत विदुरजी, जुन कृष्णको कुरो तपाईँ गर्दै हुनुहुन्छ, हाम्रो प्राण वल्लभ, हाम्रो प्रियतम परमात्मा कृष्णले यो संसार छोडेर जानुभयो, हामीलाई अनाथ बनाएर। अब हामी अनाथ भयौँ। म परमात्मासँग जान खोज्दै थिएँ, परमात्माले मलाई जान दिनु भएन। परमात्मा बिना म अब यो संसारमा कसरी बसौँ। दुवै भक्तहरू केही बेरसम्म शान्त भए। रातभरि कृष्णका गुणगान गाउँदछन्। कृष्णको विरहले आकुल व्याकुल भएका रातभरि भक्तहरू बसेर कृष्णको गुणगान गाउँदैछन्। बिहान भयो, श्री जमुनामा स्नान गरेर दुवै भक्तहरू आपसमा भेटेर श्री उद्धवजी बद्रीनाथ धामतिर जानुभयो, श्री विदुरजी हरिद्वारतिर जानुभयो।